So, hello and namaste, sabhi zanalite. This is me, bro PK, back again with my new bug. So, welcome back to the channel. Hope you all are fine. Ma pani ekdam aaramai chu, haina? Ra aaja chai ma fucking paidal agadi aera mero blog start garira chu bhane. So, aaja chai hamro thulo group ride hudai cha. Because it is Walls Bicycle Day today. So, happy cycling day to all of you. Bhanna chahanchu ma. Ra thakke dikera chai 5:15 jasto bhairacha, haina? सबैजना भेला भएको देख्न सक्नुहुन्छ यहाँ 10-12 जना हामी भेला भइसकेको छौँ यतिखेरसम्म होइन र भेला हुँदै थियौँ निस्किने बेला थियो र ट्याक्कै यतिखेर पानी पर्दैको छ पानी पर्नु भर्खर स्टार्ट भयो सो आजको हाम्रो रुट भनेको चाहिँ टक्क हामी यहाँ प्याक एन्ड पेडलमा भेला हुन्छौँ होइन अनि त्यसपछि यहाँबाट चाहिँ जयपुर हुँदै भोटेटार हुँदै अनि त्यसपछि बुद्ध शान्ति नगर स्थित त्यो भाइरल ट्री थाहा छ नि तपाईँलाई सिरिजको बोर्डको अनि त्यहाँसम्म पुग्छौँ अनि फेरि बुधबारे हुँदै ब्याक टु भित्तामोड है र यति राइड गरिसकेपछि चाहिँ हाम्रो 40 किलोमिटर राइड आज हाम्रो कम्प्लिट हुन्छ है तर यहाँ अलिकति बिचमा मेरो चाहिँ चेन्जेस आउनु सक्नेवाला छ होइन मेरो र सुषमाको हामी भाइरल ट्रीबाट चाहिँ टक्क लगाएर हामी इलाम गेटतर्फ जान सक्छौँ त्यसपछि किटिनी गएर चाहिँ डाउनी लाउन सक्छौँ होइन यो चाहिँ सुषमाको मेरो मात्रै सो लेसी त्यो नट फिक्स अब के हुन्छ आजको भिडियो पार्ट 1 पार्ट 2 हुनुसक्छ है अब बनाउँदै जाउँ के हुन्छ सिचुएसन कस्तो आउँछ त्यसले थाहा हुने हो होइन सो अँध्यारो छ धुम्मा पुरै धुम्मा छ होइन अब माथि टिनहरू छ टिनको आवाजहरू आइरहेको होला सो बेसी के हुन्छ आजको राइड दामी हुनेवाला थियो तर अचानक पानी परिदियो सो क्या चुका है जस्तो सम्झाइमा है त अब हामी निस्किन आँटेको छौँ होइन अब टाइम कति बज्यो फेरि मोबाइल सबै प्लास्टिकमा प्याक गरियो सबैजना आइ नपुगेको अवस्था बाटो बाटोमा भेट हुने भेट हुँदै जाँदै गर्नेछौँ हामी अच्छी ट्याक्काएर टुटु गर्न थाल्यो ल लगाउँ लगाउँ यस्तो साइकल पुसपास गरेर ल्याएको यार एकैछिनमा हिँड्नु हो नि त सो गाइज आज चाहिँ रेन राइड हुँदैछ पुरै मजाले भिजिसकेको छ है त्यही पनि कुदिरहेछौँ पानी पर्दैछ सर यता सुषमा सो भिजिसकेको छु म चाहिँ मेरो चाहिँ देखिने खालको परेछ क्या पानीले भिजेको अरू कसैको देखिँदैन भिजेको ओके ओके लेट्स मुभ तपाईँ जानु आउनु भएको ए ओके ल अब गुड्डे चलो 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 ल सबजना एकचोटि एक्सनमा बसौँ त यहाँ एउटा थम्नेलको लागि ट्याक्कै लाएर ल ल फोटो फोटोको लागि आउँदा अगाडि अगाडि ल एउटा थम्नेल हुन्छ है त यो सो अल राइट पछाडि कोही छैन सबजना अगाडि भइसक्यो मेरो यहाँ फोन मिलाउँदा मिलाउँदा म लेट भइसकेँ अब अगाडि जाऊ है त नन स्टप सो कतिजनालाई फर्किन हतार भइसक्यो होइन किनभने कतिको अफिसहरू जानुपर्ने छ हाम्रो चाहिँ आज सोमबार पसल बन्द छुट्टी दिनभरि राइड गरिन्छ आज साइकल डे यसरी मनाइन्छ दिनभरि साइकल राइड गरिन्छ आज त इलाम गेट पुगिन्छ होला किटिनी पुगिन्छ होला त्यसपछि डाउन हिल झर्दै ए एक्ज्याक्टली अघि हामी त्यो थम्नेल खिचेको थियौँ नि अनि त्यही बाटो हामी फर्किन्छौँ माथिबाट अफरोड पुरै अफरोड डाउन हिल अनि भोटेटार झर्छौँ सो अहिलेको लागि चाहिँ आई डोन्ट नो यो बाटो नयाँ बाटो पऱ्यो नयाँ बाटो त होइन हिँडेकै बाटो हो त्यही पनि यो बाटो चाहिँ कहाँ निस्किने हो भन्ने कुरा चाहिँ थाहा भएन किनभने हाम्रो 4-5 जना साथीहरूलाई अफिस जानु लेट हुन्छ भनेर चाहिँ यहाँ अगाडि कतै बसेर चिया सिया खाएर चाहिँ अनि साथीहरूलाई बिदाई गरेर चाहिँ एन्ड देन हामी अगाडि बढ्नुपर्ने अवस्था छ होइन त्यही हो सो आजको भिडियो चाहिँ दामी बनाउने मुड छ कि मलाई तर पानी परिदियो या भोक पनि लागिरहेछ डरो है पार्ट 1 यस्तै यस्तै भइरहेछ पार्ट 2 चाहिँ बबाले बनाउनु मन छ होइन कस्तो दामी बाटो भेट्यो क्या त्यो
माथि भोटेटारबाट आउने बाटो भेटेँ क्या, यो नेक्स्ट बाटो। हेलो, उन्नाइसजना छौँ है हामी टोटल्ली, अहिलेसम्म 19 छौँ, 19 19 छौँ। अब यता कता टी ब्रेक भएपछि चाहिँ अनि हामी छुट्टिन्छौँ 4-5 होइन। सो हाम्रो स्लाइटली रुटमा चेन्ज भएको अवस्था छ होइन, चेन्ज किनभने माथि भोटेटार पुगेर एन्ड देन हामी त्यसपछि माथि माथि त्यो अलिअलि घुमेर अनि भाइरल ट्री जाने कुरा थियो। तर यहाँ साथीभाइको टाइमको कमीले गर्दाखेरि चाहिँ नै यहाँ टक्क चिया खाइन्छ एन्ड देन अलि छुट्टिन्छ होइन त हामी 4-5। हात्तीभन्दा कम छैन मेरो साइकल, अब केटाहरूलाई साइकल बनाउनु दियो, ढुट्टो बनाइदिन्छ, के गर्नु, आफै बनाऊँ भन्ने सबै कुरा जानिँदैन। सब्सक्राइबर बढ्ने क्रममा छ मेरो, बढिसकेको छ यता। तपाईँको नाम भनिदिनु न, साइकल टु वर्क। ओके, विशाल श्रेष्ठ, तपाईँको पनि च्यानल छैन? ओके, सो अल राइट, अब हामी यहाँबाट लाग्दैछौँ, जाउँ। अब कतिजना घट्यौँ हामी? 3 घटिसक्यो है, 5 घटिसक्यौँ भनेपछि 19 5 भनेपछि 14 पुग्यौँ हामी। धान हो धनमा आज आफै बन्छ साइकल आफै बिग्रिन्छ, अचम्म लाग्छ क्या। लगाइज कुना काप्छ छिर्यो है, अब चाहिँ अफ रोडहरू भित्री बाटो सुरु हो, मजा मजाको ट्रेलहरू छ यतातिर पनि होइन। यो बाटो होइन, होइन यो बाटो, अस्ति यो बाटो गएको हो र, ए हो र, यो बाटो आएर यता गएको हो। अच्छा, हो ठिक ठिक ठिक, यो बाटो आएको रहेछ। जाउँ जाउँ जाउँ, ल झुलुङ्गे पुल आयो, चेन मेरो यस्तो हुन्छ क्या, होइन स्लिप भयो क्या, प्राक गरेर चुटेको जस्तो। यो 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 यो, यताबाट पनि जान्छ अरे,
कुन गियरमा ल्याएँ मैले यहाँ तलैबाट ल्याएँ नि हो लड्नु भएको कस्तो रातो खुन त्यो नसुन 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 न त्यो यसको फोहोर लाग्छ क्या गाउँमा. सो गाइस एट द मोमेन्ट वी आर एट बुद्ध शान्ति नगर टी गार्डन है त्यहाँ अगाडि हो भाइरल ट्री. यहाँनिर यसो हल्का साइट सिनहरू हेर्दै सबै साइक्लिस्टहरू ट्याक्क लाएर कस्तो दामी सिन आउँछ क्या यो चिया बगानको. सो आज वर्ल्ड बाइसाइकल डेमा हामी ट्याक्क लाएर यसरी मजाले साइक्लिङ गर्दैछौँ. सो गाइस फाइनली वी आर एट भाइरल ट्री है यो ट्याक्क सिरिजको बोर्ड भएको ठाउँमा हामी आइपुगिसकेको छौँ. ट्याक्क लाएर सबैजना रेस्ट गर्ने क्रममा ल यो बोटमा चाहिँ अब यो रुखमा चाहिँ फुलहरू एकदम कम्ती भइसकेछ. अब फटाफटहरू फुलहरू मात्रै देख्न सकिन्छ, मान्छे एकैजना छैन. 7:27 भइरहेछ भर्खर 7:30 जस्तो बजिरहेको अवस्थामा एकैजना मान्छे पनि आज देख्न सकिँदैन यहाँनिर. यहाँ यस्तो दोकान सोकानको मान्छेहरू त अरू बेला देखिन्थ्यो, आज त्यो पनि छैन. सो अब यो के भाइरल ट्रीको सिजन सकेकै हो त अब यसो हेर्दा त त्यस्तै लाग्दैछ. सो यता केटाहरू विली प्र्याक्टिस गर्दैछ. ल दियो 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 यता रेगनले पनि विली आन्दैछ. ल ल ल ल दियो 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 ल. सो अल राइट अब यहाँबाट हामी इलाम गेट जान्छौँ कि जाँदैन अब त्यो सुसना सल्लाह गर्नु बाँकी छ. अब कुदाएर चाहिँ जानु सकिँदैन त्यो फिक्स हो होइन. साइकल पनि अलिकति कन्डिसनमा छैन, यो गाडीले लगिदिन्छ कि. सो अलराइट सबैजना अगाडि बढिसकेको अवस्था र मेरो गोप्रोको चाहिँ अब ब्याट्री सकिसक्यो होइन. अब कता जान्छौँ के गर्छौँ थाहा छैन अझै पनि, त्यहाँबाट भित्र गएर आउने होला. सो हामी चाहिँ जानुपर्ने थियो इलाम गेट यार. अब के गर्नु, गोप्रोको ब्याट्री सक्यो, अब एकछिनमा फेरि भेटौँ है त ल. अब राइड त हान्न सकिँदैन. सो अलराइट यहाँ गौली प्रधानकोमा चाहिँ ट्याक्क लाएर हामी मै खाँदैछौँ. सबलाई नेवार बनाइदिएको. अल राइट गाइस साइकल चाहिँ हामीले ट्याक्कसँगले यो पाराले पूर्ण दाजुकोमा राखेर अनि त्यसपछि चाहिँ हामी इलाम गेटतर्फ लाग्नु आँट्यौँ है. सुषमा र म मात्रै जाने भनेको, लास्टमा सबलाई जाने मुड आयो. अब हामी नेक्स्ट दाजुकोमा गएर खाना खानु जान्छौँ. यता भाउजूकोमा साइकल जिम्मा दिएको छौँ है. एउटा साइकल हरायो भने भाउजूलाई तिराउनुपर्छ. भाडा दिने 10 रुपियाँ. सो अल राइट अब प्रबल नवराज र को को फर्किने यता ल. अब यहाँबाट चाहिँ फेरि 3-4 फर्किँदै हुनुहुन्छ अनि त्यसपछि हामी फेरि 10-12 अब हामी माथि लाग्दैछौँ ट्याक्कै यो गाडीमा होइन. सो गुरुजी नमस्कार. ओ गुरुजी गुरुजी भैया नमस्कार. ल नमस्कार गर्नु नपाउनेले चढ्नु नपाउने. ल ट्याक्क लाएर ल लागौँ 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 ल ल शुभ यात्रा है, राम्रोसँगले जानु ल. भाइ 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 ल प्रबल भाइ ल भाइ भा भाइ ल ह्याप्पी बाइसाइकल डे है फेरि पनि सबैलाई. सो अल राइट बल्ल हाम्रो अशोक दाजुलाई चाहिँ वर्ल्ड साइकल डे जस्तो भयो अरे गाडीमा चढेर साइकल कुदाउँदा चाहिँ वर्ल्ड साइकल डे जस्तो भएन अरे है.
यस्तो यस्तो छ हाम्रो पारा है. अब गाडीमा जाँदैछौँ ट्याक्कल लगाएर अशोक दाजु गाडी ड्राइभ गर्दै हुनुहुन्छ, अगाडि रेगन, यता सुषमा, यता म, बाँकी सब पछाडि मस्तसँगले पोलिटी कसेर भोज खाएको जस्तो पाराले ट्याक्क. अब हामी म्याक्स दाजुकोमा जाँदैछौँ इलाम केट है त ल, नयाँ प्याराडाइज होटेलमा. सो सी यु गाइज देयर. सो अलराइट गाइज, अहिले ठ्याक्कै यतिखेर हामी इलाम गेट भन्दा अलिकति माथि म्याक्स दाजुको दोकान प्याराडाइजमा आइपुगिसकेका छौँ सबैजना गाडीमा. अशोक दाजु गाडीमा ओथ लाउँदै हुनुहुन्छ है, अनि ट्याक्क लाएर हामी यहाँ ट्याक्क प्याराडाइज भित्र छिर्दैछौँ. हेलो भाइ, के छ खबर? अनि खै हाम्रो भान्जी नानी, हेलो, ल क्यामेरा अन भएकोले लुक्यो. नमस्कार भेना, सन्चै हुनुहुन्छ? हजुर. ओके, ल हाम्रो भेना है यहाँ ट्याक्क लाएर यता म्याक्स दाजुको कटेज दामी पाराले है. अब चिल चिल है, ग्रिनेरी हेर्नु त माथि डाँडा काँडा टक्क लाएर. सो यो पाराको सर यो झर्ना जाने बाटो है, झर्नाको गेट उत्यो, झर्ना जाने बाटो यहाँ ठ्याक्कै तल. सो यहाँको भ्यू चाहिँ यो टाइपको छ है. दिदी नमस्कार. नमस्कार. तपाईँको फुल भाइरल गरिदिनु पर्ने. ओके, ल आफ्नो अचार पनि रहेछ यहाँनिर ट्याक्क लाएर है. ल दिदीको फुल है नर्सरी. अब कसैलाई फुल किन्नु मन लागे यहाँ आएर किन्दा पनि हुन्छ. धर्नामा पानी छैन अरे. सो अलराइट हजुर, भित्र छ फुल कहाँनिर? ल अलराइट, दिदीको फुल हेरिदिउँ. ल यो कसैले यहाँ आएर किन्नु खोज्छ भने किन्दा पनि पाएँ होइन? ए अहिले नै चाहिँ होइन. ए ल अलिक पछि नर्सरी गर्ने सोचमा हुनुहुन्छ दिदी होइन, अलिक पछि पछि चाहिँ यहाँनिर दामी दामी फुल पाइन्छ. सो हाम्रो काउन्टर यो हो ट्याक्क लाएर. सो गाइस अब एकछिनमा भेटौँ है. अब यहाँनिर हामी खाना खान्छौँ, खाना रेडी भएको छैन, ट्याक्क खाना पकाउनु लाउनुपर्छ हाम्रो सेफ भाइ है. यहाँको नयाँ किचन ट्याक्क लाएर. ल म खिच्दिनँ हौ, ए मपट्टि छ क्यामेरा, यता हाम्रो भान्जी लजाइरहेछ क्या भिडियोमा हुनु. सो अलराइट अलराइट गाइज, आज चाहिँ हामी ट्याक्क लाएर यसो टक्क भर्खर नास्ता सास्ता खाएर चाहिँ यस्तो झरातिर जाँदैछु. पुरा एडभेन्चरस हुँदैछ हाम्रो है. यस्तो बाटो हिँड्दैछौँ ट्याक्क लाएर होइन, भिडियो खिची खिची कुन ढुङ्गाले चिप्लाउँछ थाहा छैन होइन. ट्याक्क है जाउँ जाउँ. सो यो मेन हाइवे हाम्रो झर्नाको है, त्यहाँबाट ट्याक्कसँगले आउने बाटो यही हो. अब यहाँबाट चाहिँ टिकी टिकी जानु पर्यो. सो यो स्वागत झर्नाको यो जुन ट्रेल छ नि, यो साइकलको लागि चाहिँ, साइक्लिङको लागि बबाल धामी ट्रेल छ. ल म अगाडि गएँ. सो दामी छ यो ट्रेल चाहिँ होइन. सो आज चाहिँ हामी हाइकिङ गर्दैछौँ होइन, किनभने माथि भात पाक्दैछ नि त. हामी इन्फर्म नगरिकन ट्याक्क आइदिउँ होइन. सुरुमा सुषमा र मेरो आउने प्लान थियो होइन, अनि त्यसपछि अनि यस्तै धरि अब मुड चलेपछि सबजना आएर यस्तो बबल रमाइलो भयो होइन. यो सबजना आउँदाखेरिको मजा नै बेग्लै छ नि त. सो लुक एट द ट्रेल है गाइस, दामी छ होइन. इट लुक्स लाइक सिङ्गल ट्रेल होइन, तर त्यति रिस्की बाटो चाहिँ छैन होइन. बिगिनर्सहरूको लागि चाहिँ बबालै दामी होइन. सो यो बाटो चाहिँ एकदम दामी छ क्या साइकल कुदाउनुको लागि. सो इफ यु वान्ट टु राइड डाउन हिल होइन, डाउन हिल एक्सपिरियन्स गर्नु चाहनुहुन्छ फर द फर्स्ट टाइम, एकदम बिगिनरै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ काम दिँदैन, अलिकति रिस्की नै हुन्छ. तर इफ युआर इन्टरमिडिएट होइन, यति नजिक नजिक भन्नाले अब बिर्तमोड वरिपरि हुनुहुन्छ भने चाहिँ यु सुड ट्राई दिस ट्रेल होइन. मजाको बाटो छ, छोटो छ, धेरै लामो होइन. यहाँदेखि साइकलमा गयो भने चाहिँ अब म चाहिँ 10 मिनटमा पुग्छु होइन, तल 10-15 मिनट भनौँ न. उकल आउनु चाहिँ गाह्रो हुन्छ, हिँड्दै आउनुपर्छ, कुदाउने त चान्सेसै छैन. 10-15 मिनटको ट्रेल हान्नु चाहिँ यो बबाल ट्रेल छ ल. एज यु क्यान सी होइन, यो बाटो दामी छ है. बिगिनर्स भन्नाले त्यस्तो बिगिनर्स पनि होइन, अलिकति तपाईँहरूले एक दुई ठाउँ कुदाइसक्नु भएको छ होइन, र डाउन हिल
कुदाउनुलाई अझै पनि अलिकति एक्सट्रिम बाटो एक्सपिरियन्स गर्नु मन छ भने चाहिँ स्वागत झर्ना इज द बेस्ट डेस्टिनेसन फर यु है त गाइस. एउटा सानो इन्फर्मेसन दिएँ मैले तपाईँलाई, यो बाटो चाहिँ ट्राई गर्नुपर्छ इफ युआर एराउन्ड बिर्तमोड, बुधबारी, दुल्लाबारी होइन. सबैले ट्राई गरिसक्नु भएको छ होला, तर बिगिनर्सहरू नयाँहरूलाई भन्नु खोजेको मैले होइन. यो बाटो ट्राई गर्नुहोस्, अलिकति एक्सपिरियन्स बढाउनुहोस् डाउन हिलको होइन. त्यति साह्रो रिस्की बाटो पनि छैन, र रिस्की छैन भन्दैमा त्यति इजी पनि ट्रेल होइन यो होइन, किनभने खाल्डाङ खुल्डुङ ढुङ्गा. सो 10 to 15 minutes है त इन्टरमिडिएटको लागि यो बाटो. अब ज्यादै बिगिनर्स हुनुहुन्छ भने तपाईँलाई आधी घन्टा एक घन्टा पनि लाग्न सक्ला, अब त्यो आफ्नो राइडमा भर पर्ने कुरा हो. अब हिँड्दै जाँदाखेरि चाहिँ लगभग आधी घन्टामा पनि पुग्न सकिन्छ, आउँदाखेरि चाहिँ अलिक बेसी लाग्न सकिन्छ, त्यही हो. सो वी आर ह्याभिङ अ नाइस टाइम. सो आज हामी वर्ल्ड साइकल डे सेलिब्रेसन गर्ने क्रममा साइकल पनि कुदायौँ बिहान होइन, अनि त्यसपछि फेरि गाडीमा अघि देखिहाल्नु भयो हामी टक्कसँगले किटिने आएको छु, अनि त्यसपछि हाम्रो खाना पाक्दैछ लन्च होइन. लन्च पाक्ने टाइममा के गरेर बस्नु भन्दाखेरि अब जाउँ न त अलिकति हाइकिङ गरेर आउँ होइन, नास्ता सास्ता खाइहाल्यो अनि ट्याक्क लाएर. अब यो यहाँको इन्भाइरोमेन्ट यस्तो छ, अलिक तल झर्ना छ तर झर्नामा अहिले पानी देख्न सकिँदैन होइन, जहाँसम्म मेरो जानकारीमा छ सानो धारा छ, यो अलिक पछि अलिक ठुलै हुन्छ. यो पाराले हामी हिँडिरहेछौँ होइन. सो यो एक्चुली मैले तपाईँहरूलाई चाहिँ ट्रेल देखाउनु खोजिरहेको छु होइन, साइकलिङ साइकलको लागि ट्रेल होइन. इट्स द भेरी बेस्ट ट्रेल आई हेभ एभर सिन. अब ठाउँ ठाउँमा होइन, अब अलिकति अझ खतरा कुदाउनु चाहनुहुन्छ भने चाहिँ यहाँ छ क्या. हो यो बाटो चाहिँ मलाई साइकलमा खुट्टा नटेकी हिँड्ने मन छ क्या, घुट गएर स्याट चाहिँ. अब निकै नै टेक्निकल सेक्सन छ क्या यहाँनिर, यहाँबाट यहाँ जानु होइन, अनि त्यसपछि यहाँबाट सर गयो होइन, टक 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 गयो, अनि त्यसपछि अलिकति अझ बबल टेक्निकल सेक्सन चाहिँ यहाँनिर छ क्या. टक्क यहाँबाट गयो होइन, होइन यहाँबाट टक्क यस्तो टाइपको बाटो छ, अनि फेरि साइडमा भन्नुहुन्छ भने चाहिँ फेरि पुरै भिड छ होइन, तर भित्ता च्यापेर हिँड्दा हुन्छ ट्याक. अनि यहाँ यो यति बाटो कटिसकेपछि चाहिँ अनि फेरि ओहो, वान अफ द मोस्ट सक्सेस ट्रेल क्या यो. त्यो पुल कटेर तलसम्म यस्तो आनन्दले गइन्छ यो बाटोदेखि, यहाँदेखि चाहिँ हो क्या मजा आउने साइकल कुदाउनु. सो साइकलको लागि बेस्ट एक्सपिरियन्स लिनुहुन्छ भने चाहिँ यहाँदेखि हो है, यहाँदेखि चाहिँ यस्तो दामी हुन्छ कुदाउनु. लुक्स लाइक सो डेन्जरस ट्रेल बट होइन, कुदाउँदाखेरि चाहिँ त्यस्तो डेन्जरस छैन, तल भिड पनि छ होइन, तर बाटो सिङ्गल ट्रेल हो, तर हेर्नु न सिँढी पनि छ है, ट्याक्क लाएर सिँढी पनि छ होइन, अनि त्यसपछि हेर्नु न यस्तो रलो छ होइन, त्यसपछि सम्म आउँछ. इन्टरमिडिएटको लागि बिगिनर्सले पनि ट्राई गर्दा हुने खालको बाटो होइन, नट सो इजी नट सो हार्ड होइन, र ट्राई गर्नु मिल्छ है त. सो त्यही हो अलिकति ट्रेलको जानकारी दिनु खोजेको हो मैले होइन. सो मेरो लागि चाहिँ यो एकदम फेभरेट ट्रेल हो होइन, मैले लगभग 2-3 times गइसकेको छु यो ट्रेलमा. छोटो छ तर मिठो क्या टाइपको होइन, त्यो अनुसारको कस्तो मजा आउँछ नि यो ट्रेलमा, अनि तपाईँको भिडियोहरू पनि बबाल दामी छ होइन. अनि यो कुदाउँदा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ मेरो पहिलाको भिडियोहरू तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ, किटिनी ट्रेल भनेर होइन. नमस्ते ए सरी स्वागत झर्ना किटिनी ट्रेल समथिङ त्यस्तै के छ हेडलाइन. हेर्नु न बाटो अति लोभ लाग्दो बाटो छ नि. अब त्यसपछि फेरि यहाँदेखि चाहिँ फेरि अलिकति अझ सिम्पल बाटो आउँछ, अनि त्यसपछि इफ युआर स्ट्रेट लभर अनि स्ट्रेट राइड लभर, अब त्यसपछि त्यही दामी स्ट्रेट अब आउँदैछ है त. सो यो फुल ट्रेल मैले तपाईँलाई देखाउने कोसिस गरेँ, भिडियो लामो भयो होला होइन. सो आई होप साइकल लभरले चाहिँ पक्कै पनि हेर्नुहुन्छ होइन, किनभने मैले यो ट्रेल देखाउने क्रममा छु होइन. अब यहाँको इन्भाइरोमेन्ट त के देखाउनु, चारैतिर जङ्गलै जङ्गल मात्रै छ होइन. सो लुक एट द ट्रेल है, ल इट्स सिम्पल.
सिम्पल सिङ्गल ट्रेल, द मोस्ट सिम्पल ट्रेल, न सो इजी न सो हार्ड, होइन यहाँबाट हो क्या सिक्नुपर्ने. मैले सिकेको चाहिँ यहीँ हो, डाउन हिल कुदाउने, अलिकति एक्सट्रिमबाट कुदाउने मैले सिकेको भनेको यहीँ हो. एज आई अलरेडी टोल्ड यू, अहिले दुई तिनचोटि यहाँ कुदाइसकेको छु. यहाँको फिलिङै अर्कै आउँछ क्या कुदाउँदाखेरि. हुन्छ, जुन किटिनीबाट झरिन्छ त्यो चाहिँ एकदम गाडी कुद्ने बाटो हो, होइन. यहाँ चाहिँ तपाईँको सिङ्गल ट्रेलमा मैले साइकल ल्याउनु खोजेकै हो, तर अनफर्चुनेटली साइकल ल्याउँदाखेरि चाहिँ अट्दैन थियो. जसो तसो एउटा साइकल चाहिँ अटे तापनि अब सिङ्गल कुदाउनु त मजा आउँदैन नि त, दुई तिनजनाले कुदाउँदा अर्कै हुन्थ्यो. सो लुक एट द ट्रेल. सो मिस्टेक भयो भने चाहिँ फेरि गइन्छ नि तलतिर, बन्जी जम्प विदाउट रोप हुन्छ फेरि. तल सो एज यु क्यान सी केही पानी सानी केही छैन, द्याट मिन्स माथि झर्नामा पनि पानी छैन. झर्नामा पानी भएको भए त्यहाँ पनि पानी बगेको देखिन्थ्यो. सो यता सबैजना हाइकिङ, सो सर्ट डिस्टेन्स. ल सो फाइनली वी आर एट द वाटरफल, होइन. यहाँ हामी टक्कसँगले आइपुगिसकेको छौँ स्वागत झर्न. मैले अघि भने नि अब त्यो भर्याङ चाहिँ त्यहाँ छ ल, त्यहाँ अब इफ यु आर स्ट्रेट राइडर, होइन, दामी हुन्छ सुई यहाँबाट आएर त्यो स्ट्रेट राइड गर्नु पनि. तर ट्विस्टर चाहिँ अलिकति गाह्रै टाइपको छ, होइन. मेन कुरा प्र्याक्टिस हो क्या. सो अलिकति प्र्याक्टिस गरेर चाहिँ सो स्टेयर पनि नट सो इजी नट सो हार्ड, होइन, ट्याक्कसँगले. सो सेफ्टी नै छ, यतापट्टि रेलिङ छ, होइन, यहाँबाट ट्याक्क लाएर. सो यो यतिको स्टेयरमा गएपछि बस हाम्रो ट्रेल यहाँनिर कम्प्लिट हुन्छ, होइन त. सो लुक एट द ट्रेल. सो मैले तपाईँहरूलाई पुरै ट्रेलको जानकारी दिएँ, होइन, भिडियो बनाउने कोसिस गरेँ, तपाईँहरूलाई कस्तो लाग्यो, होइन. सो इफ यु आर सर्चिङ फर डाउन हिल ट्रेल, सो यहाँ हेर्नुहोस् ट्याक्कसँगले हामी झर्नाको पोइन्टमा आइपुगिसकेका छौँ, होइन. र यो स्वागत झर्नाको ट्रेल जुन छ एकदम छोटो 15 मिनट्सको ट्रेल, बबाल इन्जोय हुनेवाला छ यहाँनिर. सो तपाईँलाई अब टक्कसँगले यहाँनिर आएर एक दुई ल्याप हान्दा हुन्छ क्या, आयो फेरि उकालो चढ्यो फेरि आयो, होइन, त्यो टाइपले पानी आरामले है. सो फ्री हाम्रो नेचुरल पानी है, ट्याक्कसँगले. ल हेर्नुहोस् पानी कस्तो मजाले बगिरहेछ, होइन. अब यहाँ पानीको टेन्सनै छैन क्या हाम्रोतिर चाहिँ. अब हामी कतिपय ठाउँमा जान्छौँ नि, अब काठमाडौँतिर जाँदाखेरि आमामामा पानी, एकचोटि म गएको होइन, अब टोइलेटमा पानी खोले, यस्तो धमिलो पानी, कहिले सङ्लो आउँछ भनेर 5 मिनट धारा खोले, होइन, भरे झन्डै ट्याङ्कीको पानी सकेछ, तर पानी चाहिँ धमिलोको धमिलो क्या लास्टमा. तर हाम्रोतिर पानीको नो प्रब्लम, होइन, कोठा कोठामा पानी आउँछ कि. सो म चढ्दैछु है, चढ्दैछु है, चढ्दैछु, केही छैन, यसो क्याम छ, पानी सानी पर्नु थालेको छैन, गर्मी अति छ, होइन, अति गर्मी छ, पानी पर्नु थालेको छैन, होइन. अलिकति पानी पर्नु थालेपछि चाहिँ यो झर्नामा चाहिँ बबालै पानी हुन्छ, यति माथिबाट पानी झर्छ यहाँ, होइन. जे होस् हाम्रो लोकल झर्ना बबालै छ, होइन. तर मलाई सबभन्दा रिस उठ्ने कुरा चाहिँ नि, मुलाहरू तपाईँहरू आउनुहुन्छ कि यहाँनिर यस्तो फोहोर पारेर जानुहुन्छ कि, यो आफ्नो व्यवहार आफैले देखाइदिनुहुन्छ कि, यो चाहिँ मलाई मन नपर्ने हो क्या. यस्तो आफूले गरेको फोहोर मात्रै आफूले टिपेर लानु हुँदाखेरि त राम्रो हुन्छ नि आफ्नै ठाउँ. हेर्नु त, यस्तो प्राकृतिक ठाउँमा आएर जहाँ मन लाग्छ त्यहीँ फ्यालिदिएको छ है, लाग्छ कि हेर आफ्नै बाउको जग्गा जस्तै. हेर त टेरिका गाइस, यति साह्रो चाहिँ हुनु हुँदैन क्या. यो 21st सेन्चुरीमा अलिकति सिभिलाइज भएर देखाइदिनु पऱ्यो क्या, जे पाए देखाएको छ, होइन. ल ठिक छ, बियर त खानु पाइयो. सो हाम्रो केटाहरूले चाहिँ यहाँनिर सरसफाइ गर्ने अभियान चल्दैछ यहाँ ट्याक्क. सो
यहाँ पानी केही देखिँदैन, पानी झर्ने भनेको चाहिँ त्यो टपबाट हो क्या सारा यहाँनिर। तर यहाँ अलिकति चिसो हावा चलिरहेछ है, स्लो मोसनमा सो फाइनली हामीले झर्ना सर्ना हेरेर पानी नभएको ड्राई झर्ना होइन अशोक दाजु, अनि हामी फर्किँदैछौँ ट्याक्क लाएर। अब माथि हाम्रो लन्च रेडी भइसकेको होला, ट्याक्क लाएर अब जाउँ मस्तसँगले। सो अलराइट, अब एकैचोटि माथि गएर हेरौँ है त, अघि यो बाटो मैले सबै देखाइसकेको छु, सो कस्तो लाग्यो होइन, ल अब एकैचोटि माथि भेटौँ है त। सो अलराइट गाइज, इट्स अ लन्च टाइम है, ट्याक्कसँगले आलु भुजुरी है, निग्रो अर्ग्यानिक निग्रो जङ्गलमा फलेको, अनि हाम्रो यो टक्कसँगले बफको सुकुटी, टमाटरको अचार, मिक्स भेज है, ट्याक्कै यो पाराले खानु आँटेको छु। म अलिकति ढिलो आएँ, सबजनाको सुरु भइसकेको अवस्था, सो अब लेट्स कन्सन्ट्रेट अन फुड है त। सो अलराइट, इट्स 12:15 र ट्याक्कै हामी यतिखेर बुधबार आइसकेको छौँ र साइकल पनि पक्रेर अब हामी यहाँदेखि फेरि राइड गरेर वीरकमरतर्फ लाग्दैछौँ है त। यस्तो टन्टलापुर घाममा, 12 बजेको घाममा अब फेरि साइक्लिङ गर्न आँटेको छौँ। ल अब गोप्रोमा चार्ज छैन मैले अघि पनि भनिहालेँ, अब एकैचोटि कहाँ गएर हुन्छ फेरि भेटौँ है एकछिनमा। सो अलराइट, यहाँनिर सानो एउटा कार्यक्रम रहेछ, नेपाल प्रहरीद्वारा सञ्चालित एउटा सानो कार्यक्रममा हामीलाई यहाँनिर मिसिन रोक्नु भन्नुभएको छ, त्यही भएर हामीले पनि यो सानो कार्यक्रम के रहेछ भनेर बुझ्नुको लागि रोकिरहेको अवस्था है, यहाँ सबैजना बसेर। अब के छ यसो सुनिदिनु न भाइ, जातीय भेदभाव र छुवाछुत सम्बन्धी ऐन बनाएको छ 68 सालमा। यसमा चाहिँ जातीय भेदभाव तथा सामाजिक छुवाछुत भन्नाले चाहिँ कुनै मान्छेको पेसाको आधारमा, जातको आधारमा, धर्मको आधारमा, बसाइको आधारमा, लिङ्गको आधारमा भेदभाव गर्नु चाहिँ जातीय छुवाछुत तथा सामाजिक भेदभाव भनेर भनेको छ। यस्तो कसुरलाई चाहिँ दण्डनीय मानेको छ होइन, यस्तो गर्नेलाई चाहिँ गरेको मितिले 3 महिनासम्म चाहिँ त्यसको मुद्दा हाल्न पाइन्छ अथवा हदमेत छ। मुद्दा हाल्ने ठाउँ भनेको चाहिँ जारी दिने प्रहरी कार्यालय हुनसक्छ, स्थानीय स्तरमा, स्थानीय र डाइरेक्ट अदालतमा पनि हुन्छ। 3 महिना नागिसकेपछि र क्षतिपूर्ति चाहिँ अब यसमा पीडित व्यक्तिलाई अदालतले क्षतिपूर्ति भराइदिन्छ, त्यसमा आर्थिक रूपमा क्षतिपूर्ति भराइदिन्छ, अङ्ग भङ्ग भएको छ भने अथवा अरू कुनै पीडा क्षतिपूर्ति दिनु परेको छ भने अदालतले क्षतिपूर्ति भराइदिनु भयो। सार्वजनिक स्तरमा पनि हुन सक्ने हो, व्यक्तिगत स्तरमा अथवा घर परिवारमा पनि हुन सक्ने हो। अरू भनेको एउटा उदाहरणमा भन्छु, कस्तो कस्तो अवस्थामा सामाजिक भेदभाव हुन सक्छ, कुनै पनि व्यक्तिलाई जातको कारणमा चल्लो जात मान्दा भनेर अथवा जातीय छुवाछुत हो। अर्को चाहिँ पेसा व्यवसाय, सानो पेसा ठुलो पेसाको आधारमा पनि छुवाछुत हो, र अर्को छ धर्मको आधारमा, र अर्को चाहिँ कुनै पनि सेवा उत्पादन हुने सेवा चाहिँ अथवा गाउँघरमा अथवा घर बजारमा उत्पादन गर्ने सेवा सुविधा चाहिँ कुनै जात विशेषको लागि मात्रै प्रदान गर्ने नपाइने भन्ने छ। यो चाहिँ कुनै जात विशेषको लागि मात्रै यो सेवा पाएन, अरूले नपाउने भन्ने कुरा पनि छ, त्यो पनि यसमा पनि परेको पनि कसैले चाहिँ कुनै कुरैका व्यक्तिहरू छन् भने अथवा 18 वर्ष 20 वर्ष परिसकेका केटा अथवा केटी छन् भने उनीहरूले सहमतिमा अन्तर्जातीय विवाह गरे भने पनि त्यसमा रोक लाउन पाइएन, रोक लाइयो, छुट्याइयो, गाउँ निकाला गरियो भने पनि यो सामाजिक छुवाछुत अथवा भेदभाव भयो, अब यो पनि दण्डनीय छ। अनि कुनै सामग्री, लेख रचना, टेलिभिजन, टेलिफोन मार्फत चाहिँ
सरकारलाई अपमान हुने तथा उच्च नीच दर्शाउने भेदभाव गर्ने जस्तो कुराहरू पनि सामाजिक सुरक्षित अथवा पर्ने भए यी पनि दण्डनीय छ। यिनको उजुरी दिने कार्यालय भनेको स्थानीय तह पनि भयो, अदालत भयो, प्रहरीले जारी दिन मानेन भने स्थानीय तहमा खबर गर्न सकियो, अदालतमा डाइरेक्ट जान पनि बुझ्ने नै हुन्छ, जान पढे देखेको शिक्षक हुन्छ, परेन हामीले पनि एउटा सबैजनालाई सुन्ने सोलराइट यहाँनिर अलिकति जातीय छुवाछुतको विषयमा अलिकति यहाँनिर डिस्क्रिप्सन दिइरहनु भएको रहेछ। यहाँ हाम्रो नेपाल प्रहरीबाट एउटा सानो कार्यक्रम आयोजना गरिरहनु भएको रहेछ यसरी बाटोमा, होइन, टोल टोलमा, चोक चोकमा। सो अब छुवाछुतको विषयमा सुनिहाल्नु भयो, छुवाछुत भनेको जाति मात्रै छुवाछुत नहुँदो रहेछ, होइन, काम विशेषमा तिर काम सानो यताउति भन्दा पनि त्यो पनि जातीय छुवाछुत अन्तर्गत नै पर्दो रहेछ, होइन, अथवा होइन। अब अघि सुनिहाल्नु भयो, दुई तिनवटा पोइन्टहरू थियो, होइन, र हामीले सुनेको भनेको जातलाई मात्रै मान्थ्यौँ भने आज अलिकति एक दुईवटा पोइन्ट एक्स्ट्रा पनि सुन्न पाइयो, जस्तै काम विशेष सानो ठुलो कामलाई पनि त्यसरी जातीय छुवाछुतको अन्तर्गत नै पर्दो रहेछ। अरू के पो थियो विषय, होइन, अघिको भिडियो मैले लिइसकेको छु। सो एउटा सानो कार्यक्रम थियो, छोटो मिठो। सो हामीले यो दुई शब्द सुनेर फेरि हाम्रो साइकल यात्रा जारी हुनसक्छ।